दुई तिहाई बहुमत को दम्बले गर्दा हामी चाहिने 3 करोड़ नेपालीहरूलाई उहाँ चाहिने के गर्दै हुनुहुन्छ थाहा छ? सुकुम्बासी बनाइरहनु भएको छ। आजको जुन स्थिति तपाईको जुन क्रिएट भएको छ यो स्थितिको कारक को हो? यो 2046 पछिको चाहिने यो व्यवस्था र त्यसपछि पनि घातक व्यवस्था कुन हो तपाईलाई थाहा छ? 2062-63 पछिको आन्दोलन। यो गणतन्त्र होइन, हत्यारालाई त्यहाँ ल्याएर बसाइयो जिसको रगत में चाहिए, जिसको खून में चाहिए, खून 17,000 मान्छेको छ, बुझ्नु भएन? त्यो मान्छेले हामीलाई के सुशासन दिन्छ? केपी ओली कसरी भए? शेरबहादुर देवा कसरी भए? गणतन्त्र भन्ने कुरो के हो? गणितको त कुरो हो, बहुमतको त कुरो हो। अहिले पनि हेर्नुस्, पहिले ओलीजी प्रचण्डसँग हुनुहुन्थ्यो, फेरि ओलीजी यता हुनुभयो, फेरि उता हुनुभयो। के को लागि यिनीहरु एकअर्काप्रति आफू जोगाउन, यार आफूलाई जोगाउन, आफ्नो पाप चाहिए न बाटोमा आओस्। पाप गरेका छन् यिनीहरुले, यसमा दुई मत छैन। यो राष्ट्रलाई जोगाउनुस्। भूमि हो, तपोभूमि हो। बालेङको कुरो एउटा सुन्नुस्, एउटा मिरेकल म्यान इन द काठमाडौँ उपत्यका, मिरेकल म्यान 33 सालको एकजना मतलब युवा व्यक्ति चाहिने, 34 सालको एउटा युवा व्यक्ति चाहिने, सिङ्गो व्यवस्था हल्लाइदिएको हैन यो मिरेकल म्यान। अब व्यवस्था हल्ल्यो कि हल्लेन कि के हुन्छ, व्यवस्था परिवर्तन हुन्छ त्यो हिडन हो। राष्ट्र लागिसकेका छ, बालेनप्रति चाहिने विरोध जनाउने जति पनि व्यक्ति छन् जेल हाल्ने प्रयास गरे बालेनलाई के फरक पर्छ? सिंहासन खाली गरो, जनता आ रही है। तो राज संस्था हटेपछि तो अरु विकृति आयो यो देशमा, किनभने सबै छडा भए। ए नेपाली आमाका सपुतहरू सबै एक ठाउँमा आएर यो राष्ट्रलाई जोगाऊ। म हात जोडेर सबैलाई निवेदन गर्छु। आदरणीय दर्शक नमस्कार, हामी अहिले हाम्रो स्टुडियो बाहिर छौँ र महासंग्राम 2081 घोषणा कार्यक्रमको लागि राजविराजदेखि प्रबुद्ध व्यक्तित्व बैजनाथ मुन्जुडाजी आउनु भएको छ। बीर गोर्खाली अनलाइन परिवारमा उहाँ चिरपरिचित अनुहार हो र उहाँलाई उहाँका विचार मनप्राई दिनुभएको छ तपाईले अहिलेसम्म। हामी उहाँलाई स्वागत गर्छौँ किन र के को लागि आउनुभयो, तयारी के छ भनेर। स्वागत छ यहाँलाई। हस्, नमस्कार। बीर गोर्खाली परिवारलाई पनि धेरै धेरै शुभकामना। यति राम्रो राम्रो चाहिने यो सङ्ग्राम प्रोग्राम अभियानमा चाहिने मलाई बोलाएर चाहिने यो यस्तो दिनुहुन्छ सम्मान, म उहाँप्रति कृतज्ञ छु। के छ, देशको साह्रै माया गर्नुहुन्छ तपाईँ? बिल्कुल गर्छु। सम्पूर्ण तपाईँको वक्ताहरूलाई फोन गरेर सम्पर्क गरेर आउनुपर्छ, देश तातिनुपर्छ, देश बचाउनुपर्छ भन्नुहुन्छ। एकदम राइट। यहाँ सबभन्दा ठुलो कुरो हो राष्ट्रप्रेम। र राष्ट्रप्रेम भन्ने कुरो के छ भने त्यो प्रेम पनि नभन्नुहोस्, राष्ट्र, देशभक्त, राष्ट्र भएपछि नि राष्ट्रप्रति प्रेम चाहिने र त्यो प्रति भएपछि तब नि देशभक्त। यहाँ त राष्ट्रै रहने स्थितिमा राखेको छ। तपाई के को लागि आउनुभयो यहाँ? म सिर्फ यो 2046 पछि आएको विकृति हुन त विकृति 2046 भन्दा पहिले पनि धेरै थिए, तर त्यो विकृतिहरू चाहिँ के थियो भने अलिअलि साना साना धमिरा र के भन्छन् खटिराहरू थिए। अहिले त ग्यागरिन भइसकेका छन्, अहिले त खुट्टा काट्ने स्थितिमा आइसकेका छ, हात काट्ने स्थितिमा आइसकेका छ। तर प्रधानमन्त्री केपी ओली त कहाँ म भ्रष्टाचार देख्नै सक्दिनँ, भ्रष्टाचार सुन्नै सक्दिनँ, भ्रष्टाचार हेर्नै सक्दिनँ भनेर भन्नुहुन्छ त? हजुर, तपाईँ यसभन्दा पहिले चाहिँ जुन मेरो 1 अगस्तको इन्टरभ्यू लिनुभएको थियो, त्यो दिनको चाहिँ जुन मैले चाहिँ त्यसमा जुन मैले आफ्नो चाहिँ मन्तव्य राखेका थिएँ, त्यो मन्तव्यमा तपाईँले के बुझ्नुभएको थियो कि साउथ पोल र नर्थ पोल एक ठाउँमा छ। त्यो साउथ पोल नर्थ पोल एक ठाउँमा, उत्तरी ध्रुव र दक्षिणी ध्रुव कहिले एक ठाउँमा हुँदैन मनोजी, तर त्यो हुने कारण के त? त्यो कांग्रेस र एमाले एक ठाउँमा आउँदाखेरि के को लागि भयो? उनीहरु त सुशासनको लागि भयो, राष्ट्रको लागि खतरा हो त्यो। एमाले अब कांग्रेस मिल्नु, केपी ओली र देउबा मिल्नु राष्ट्रको लागि खतरा हो त्यो। तपाईँ चाहिने उहाँका यो 2 महिना 1.5 महिनाको जुन पनि सुशासनको जुन कुरो गर्नुभएको छ, के प्रकारको सुशासन गर्नुभएको छ हाम्रो देउबाजीले? अस्ति होइन सुशासनको र यो समृद्धिको जनता त उत्साहित छन् अरे? होइन, छैनन्। समृद्धि र के भन्छन् सुशासनकै कुरो हुन्थ्यो भने त्यो देउडा पर्वको दिन जुन दिन टुडी खेलकुदमा उहाँहरूलाई कसरी चाहिने अब केपी ओली जस्ता चाहिने एउटा त्यागी नेता नै भनौँ, चाहे त्यो मान्छे काटेर किन नआएको छ, किनभने हाम्रो नेपालको इतिहासमा चाहिने आदि अनादिकालदेखि मान्छे काटेरै नै सत्तामा बस्ने चाहिने एउटा प्याटर्न बसेको छ। जो मान्छे जति अपराध गर्छ, जो मान्छे जति काण्डले के सन्देश दियो, जति मान्छे काट्छ नि त्यही मान्छे चाहिँ हामीलाई चाहिँ निर्देशित गर्छ। त्यो ठाउँमा कृष्णप्रसाद भट्टराई जस्ता सन्त बस्न सकेनन्, त्यो ठाउँमा गणेश मानसिंह जस्ता सन्त बस्न सकेनन्, किनभने तिनीहरू दायाँ बायाँ गर्न जानेनन्। तर अहिले चाहिँ हेर्नुहोस्, प्रकाश मानसिंह चाहिँ दायाँ बायाँ गरेर चाहिँ मन्त्री भएर बस्या हो। त्यस अनुरूप नै मात्र म एउटा के कुरो भन्न खोजेको हो भने यो हामी सती सरापेको देश हो, तर उहाँहरूले त अलर्ट गराए नि हाम्रो युवाहरूले, हाम्रो जनताले। कुन दिन? त्यो दिन टुडी खेलमा लखेटे के भागे, तिनीहरू मुख देखाउने स्थितिमा छैनन्। र मधेसी जनताले, मधेसले हेर्यो यो कुरा। वेस्ट मिनिस्ट्रियल सिस्टमको यहाँ जुन देशको अन्दरमा तपाईँको यो चाहिने कन्स्टिट्युसन छ, त्यो कन्स्टिट्युसन अनुरूप अगर तिनीहरूले आफूलाई चाहिने ढालेको भए उहाँहरूलाई रिजाइन गर्नुपर्छ। यो कुरो तपाईं ध्यानमा राख्नुस्। जनताले विरोध गरेकोलाई मूल्याङ्कन गरेर रिजाइन गर्नुपर्ने हो। उहाँहरूले आफ्नो त्यो सत्ताको दुरुपयोग गर्दै हुनुहुन्छ। उहाँहरू 2/3 बहुमतको दम्बले गर्दा हामी चाहिँ 3 करोड नेपालीहरूलाई उहाँ चाहिँ के गर्दै हुनुहुन्छ थाहा छ? सुकुम्बासी बनाइरहनु भएको छ जनतालाई। रिजाइन गर्छन् त उनीहरुले। हिजै भने नि तपाईलाई म अहिले फेसबुक लाइभमा थिए तपाईसँग, तपाईलाई हिजो मैले एउटा त्यो सिम्पल एउटा चाहिँ 17-18 वर्षको त्यो गर्छन् त के रिजाइन गर्छन् त उनीहरुले। तपाईले भने रिजाइन गरोस् नगरोस् तर यिनीहरु सुख र समृद्धि र सुशासन र सुस्वास्थ्य र तपाईको सुरक्षा गुडी खेलमा विरोध गरेको युवालाई त समाते तपाईले भनेको कुरा मान्छे समाज चाहिँ त हतियार पनि उहाँको हातमा, पुलिस पनि उहाँको हातमा, सेना पनि उहाँको हातमा, त्यसपछि भिजिलान्ते पनि उहाँको हातमा, त्यसपछि क्यामेरा पनि उहाँको हातमा, पालेका कुकुरहरु अन्यथा नलिनु होला। यो सब मैले किन उठाएको छु भने पत्रकारिता भन्ने धर्म जुन हो त्यो हो इमानदारीको धर्म। पत्रकारिता भन्ने धर्म जुन हो त्यो कसैको झोले, कसैको आसे पासे, हुक्के, रक्सी, दारू, मासुमा बिक्ने धर्म होइन। तर यस्ता धेरै पत्रकार फैलाएको छन् यहाँ, बुझ्नु भएन? यो काट डोग जस्तो चाहिँ उहाँहरूको अगाडि पछाडि गर्नुहुन्छ, आफ्नो धर्मलाई बेच्नुहुन्छ। उहाँको चाहिँ नि विनाश निश्चित छ, त्यस्ता पत्रकारको विनाश निश्चित छ। देश विरुद्ध लाग्ने पत्रकारको मात्रै विनाश निश्चित हुन्छ कि सबैको हुन्छ? के मलाई एउटा कुरो भन्नुहोस्, अहिले प्रधानमन्त्रीजी जुन प्रधानमन्त्री बन्नुभयो उहाँ चाहिँ राष्ट्रपतिज्यूको आएर चाहिँ शीतल निवासमा जुन त्यो कसम खानुभएको थियो त्यो शपथमा के थियो मलाई भन्नुहोस्? त्यसै हिसाबले तपाईँ पत्रकारिता गर्नुहुन्छ भने या तपाईँ जुन ठाउँबाट तपाईँले पत्रकारिता गर्ने मतलब त्यो प्रमाण मिला छ त्यसमा केही क्राइटेरिया फिक्स छ कि छैन? तपाईँ कहाँ आन्दोलनमा आएको पत्रकारितामा किन अल्झेर बस्नु भएको? म किन भन्न खोजेको हो भने अगर आज यो चौथो अङ्ग चाहिने इमान्दार भयो भने यो 3 महिनाभित्र चाहिँ तपाईँको देशमा आमूलचूल परिवर्तन आउँछ। भारत नेपालको चौथो अङ्गहरू इमान्दार छैन। हामी इमान्दार छौँ कि छैन? मलाई इमान्दार नभयो भने त यो कडा यो हिसाबले चाहिँ अब 10,000, 2,000, 5,000 गाली खानको लागि नेपालका राजनीतिक दल र नेताहरूले इमान्दारिता देखाएनन्, तपाईहरुले देखाउनु भएको छ। त्यसैगरी पत्रकारिता क्षेत्रमा पनि केही साथीहरूले इमान्दारिता देखाएनन् होला, तर हामीहरु जस्ता पनि त छौँ नि। यसमा दुई मत छैनन्। मलाई एउटा कुरा भन्नुहोस्, तपाई 9 अक्टोबर चाहिँ 2023 मा चाहिँ जुन मैले प्रोग्राममा भाषण दिएको थिएँ, म एउटा मारवाडीलाई जोगाउनको लागि नै त त्यहाँ गएको थिएँ। म त कुनै चाहिँ पार्टीलाई ज्वाइन गर्न, कुनै दुर्गाजीको 8 करोडको गाडीमा बस्न या कुनै मनोज सापकोटाको घरमा बसेर रक्सी खाउँ कि भनेर त्यो हिसाबले त गएको थिएन। एउटा 2 मिनेटको लागि मलाई टाइम दिनुहोस् है। हैन अब इतिहास नखोटाउनुस्, हैन इतिहास खोटाए हैन, तपाईं कुरै बुझ्नुहुन्न नि। म आजसम्म 9 अक्टोबर पछि जुन हाइलाइटेड भए र त्यो पोडियमबाट म तपाईँले हेरेर आई लभ यु मनोजी भन्ने कुरो के थियो त? त्यहाँ त अरू पनि 100 वटा क्यामेरा थियो नि। एकदम 100%। किनभने आजसम्म जुन हिसाबले मनोजीले मलाई हाइलाइट गर्नु भएको छ र मनोजी अहिले पछिल्लो 1 अगस्तको पनि जुन इन्टरभ्यू छ त्यो मनोजीकै कृपाले भएको इन्टरभ्यू हो। म यहाँलाई जानकारी गराउँछु, 50 वटा जिल्लाभन्दा बढीमा गएर मैले करिब 20,000 भन्दा बढी जनतासँग उहाँको आवाज जनतालाई सुनाउने कार्यक्रम गरिसकेको छु। 20,000 तपाईँको मात्रै होइन, 20,000 तपाईँ जस्तै नेपाली जनताको आवाज अनि 3 करोड नेपाली जनतालाई पुर्याउने काम गरिसकेको छु। 20,000 मध्ये तपाईँ पनि पर्नुभयो, तपाईँले धन्यवाद दिनुभयो। तपाईँ मलाई आशीर्वाद दिनुहोस्, अब 3 करोडै नेपाली जनताको आवाज मैले लिन सक्छु। अब 3 करोड नेपाली जनताको हरेक दुःख सुखको साथी म बन्न सकूँ र त्यसको लागि नेपाल आमा बचाउने महाअभियान, महासङ्ग्राम जुन हामीले घोषणा गर्दैछौँ त्यो कार्यक्रमले के गर्नुपर्छ त्यो त तपाईँको साथ सुझाव सल्लाह त चाहिन्छ नै। आजको घोषणा सभालाई तपाईँले के कसरी हेर्नुभयो? म घोषणा सभाको बारेमा के बोल्न चाहन्छु भने यसमा सबैले आउनुपर्छ। यो घोषणा सभा होइन, यो चाहिँ कुनै मनोज सापकोटाको चाहिँ आफ्नो चाहिँ वीरता होइन, रामसिंहजीको पनि वीरता होइन, बैजनाथ मन्जुडाको पनि यो वीरता होइन। नेपाली जनताको होइन, मनोजी भन्दा राम्रा राम्रा चाहिँ पत्रकार होलान्, म भन्दा पनि राम्रा राम्रा क्रिटिक्स होलान्, म दुर्गादाई भन्दा पनि महाअभियान र त्यस्ता अरू पनि ठुला अभियान चलाउने व्यक्तिहरू धेरै छन् हाम्रा नेपालमा। तर तिनीहरूलाई निकाल्नुपर्छ, जसरी दुर्गादाईले मलाई चाहिँ एलोपेकोटाबाट निकाल्नुभयो र मनोजीले चाहिँ मलाई फ्लोर दिनुभयो। आजको मितिमा चाहे एउटै युट्युबमा छौँ भने मलाई 10-15वटा युट्युबको कुरो आउँछ, तर म तिनीहरूको चाहिँ जुन हिसाबले स्टाइल हेरेँ त्यसमा त्यो कोट्याएर चाहिँ के छ भने मलाई चाहिँ विवादित पार्ने चाहिँ कुरोहरू गर्छन्, त्यो कुरोमा म जान्न। 1, 2 नम्बरमा म नेपाल आमाको बारेमा तपाईँ जे भन्नुहुन्छ, जसो भन्नुहुन्छ, चाहे कोही व्यक्ति होस्, कोही पार्टी होस्, तपाईँले एउटा अग्रज रैथाने मारवाडी समुदायबाट देश बचाउने अभियान छेड्नु भएको छ। तपाईँले यस बिचमा नेपालमा करिब 1,25,000 जति मारवाडी समुदायको जनसङ्ख्या रहेको छ। तपाईँले संवादहरू गर्नुभयो, सबै मारवाडी समुदाय हेर्नुहोस्, अधिकांश मारवाडी समुदाय नेपाललाई माया गर्छन् भन्ने। मारवाडी समुदाय मध्येमा अस्तिको पनि त्यो इन्टरभ्यूमा मैले भनेको छ कि दे आर बिजनेसमेन बट in businessmen, they're so many patriotic. Listen to me. One, two number, अब व्यापार करने मान्छे के हुन्छ भने डराउँछ, कसैसँग डराउँछ, शासनसँग डराउँछ, डाटसँग डराउँछ, राजस्व उनीहरुलाई बिगार्ने काम पनि यो शासकले गर्यो। बिल्कुल दुई नम्बरी धन्दा सिकाउने, दुई नम्बरी धन्दा सिकाउने कुरो दिनियो। नेपालका प्रबुद्ध व्यापारीहरू त्यो शासकसँग मिलेर जनतालाई शोषण गर्ने कि जनतासँग मिलेर गलत शासकलाई हटाउने? हैन, म त आह्वान गर्छु सबै ठुलालाई, ठीक छ आजसम्म तपाईहरुले जे जति पाप गर्नुभयो हैन, पुण्य गर्नुभयो, जे पनि गर्नुभयो, राष्ट्रप्रेम गर्नुभयो या राष्ट्रघात गर्नुभयो, त्यससँग मलाई कुनै मतलब छैन। अब त कम से कम चेत्नुस्, चेत्नुस्, जनता जागे। हैन होइन त्यो पछिको कुरो, तर चेत्नुस्। म कुनै पनि राष्ट्रको चाहिने कुनै पनि प्रकारको नभए स्थिति भयावह हुन्छ। होइन, म कुनै राष्ट्रको उदाहरण दिन्न, म नेपाल आमा राष्ट्रको मात्र उदाहरण तपाईँले दिन चाहन्छु। यसरी लुट्न गयो भने त स्थिति भयावह हुन्छ, जनता जागिसके। तपाईँको घरमा तपाईँको छोराले खान नपायो भने के गर्छ? खुकुरीले हान्छ कि हान्दैन? तपाईँले कतिवटा चाहिँ यहाँ तपाईँको हाम्रै राष्ट्रमा चाहिँ कति ठाउँमा चाहिँ बुवाले आमालाई मार्यो, बुवाले छोरालाई मार्यो, छोराले बुवालाई मार्यो, बुवाले श्रीमतीलाई मार्यो, कति जाने विकृति छ। त्यो के कारण होला? अगर तिनीहरूले खाना लाउन पाएको भए, त्यो छोराहरू चाहिँ तपाईँको पढ्न लेख्न पाएको भए, त्यो छोराहरू चाहिँ रोजगार पाएको भए, तिनीहरू त्यस्तो व्यवहार गर्थे? आजको जुन स्थिति तपाईँको जुन क्रिएट भएको छ, यो स्थितिको कारक को हो? यो 2046 पछिको चाहिने यो व्यवस्था र त्यसपछि पनि घातक व्यवस्था कुन हो तपाईँलाई थाहा छ? 2062-63 पछिको आन्दोलन, यो गणतन्त्र। गणतन्त्र होइन, हत्यारालाई त्यहाँ ल्याएर बसाइयो, जसको रगतमा चाहिने, जसको खुनमा चाहिने खुन 17,000 मान्छेको छ, बुझ्नु भएन? त्यो मान्छेले हामीलाई के सुशासन दिन्छ? जो मान्छे मिलेर केपी ओलीले पनि, शेरबहादुर देउवाले पनि तपाईको पटक प्रधानमन्त्री खाए। तपाई त्यो सिस्टमको कुरो गर्नुस् नि। केपी ओली कसरी भए? शेरबहादुर देउवा कसरी भए? गिरिजा प्रसाद कोइरालाको लागि बीपी चाहिने, जुन उहाँको चाहिने जुन मैले आत्मवृत्तान्त यताउता जुन पनि मैले पढाएको कसरी भए? यिनीहरू तीनजना कसरी भए? तीनजनाको कुरो नगर्नुस् नि। कांग्रेसलाई बिगाड्यो जीपीले आफ्नो नातावाद कृपावादको चक्करमा। जुन बेला जीपी थियो त्यति बेला चाहिँ उहाँको छोरी सुजाताजी। अनि कसैले बिगारेर बिग्रिने पार्टी कसरी पार्टी त? पार्टी अब के गर्ने त्यसमा? जसले छन्, किन एकजनाको मात्रै पार्टी त होइन। त्यो बिक्री भएका चाहिँ मान्छेहरू छन्, किनेर राखेका छन्, अकुत सम्पत्ति कमाएछन् तिनीहरूले। तिनीहरूले चाहिँ आफ्नो पार्टीमा चाहिँ मेजोरिटी रह्यो। कुरो यो गणतन्त्र भन्ने कुरो के हो? गणितको त कुरो हो, बहुमतको त कुरो हो। अहिले पनि हेर्नुहोस्, पहिले ओलीजी प्रचण्डसँग हुनुहुन्थ्यो, फेरि ओलीजी यता हुनुभयो, फेरि उता हुनुभयो। के को लागि यिनीहरू एकअर्काप्रति? आफू जोगाउन यार, आफूलाई जोगाउन, आफ्नो पाप चाहिने न बाटोमा आओस्। पाप गरेका छन् यिनीहरूले, यसमा दुई मत छैन। के पाप गरेछ मलाई केही थाहा छैन। त्यो सबै तपाईँको सामाजिक सञ्जालले, तपाईँ जस्ता प्रबुद्ध व्यक्तिले, प्रबुद्ध पत्रकारले छर्लङ्ग पारिदिएको छ राष्ट्रलाई। कसले पाप गरेछ? म किन भन्ने यो कुरो? म पनि गरे होला, मलाई पनि तान्नुहोस्, मनोज सापकोटाले पनि गरे होला, मनोज सापकोटालाई पनि तान्नुहोस्। तर तपाईँ डराउनु भयो, डराउनुको लागि डराउने विरोधमा बोल्ने बित्तिकै नाम लिएर प्रधानमन्त्री केपी ओलीले जेल हाल्छन् भनेर डराउनु भयो? मनोज बाबु, नाम लिएर के हुन्छ? जनता जान्दैन र? आँखा छैन, मुख छैन, जीभ छैन, कान छैन, नाक छैन। तपाईँले थ्रेट गरेर हो? एकदम थ्रेट गरे होइन। म त आज पनि भन्छु, र अस्तिको इन्टरभ्यूमा पनि भन्छु, अहिले पनि सुधरिनुहोस्, अहिले पनि यो राष्ट्रलाई जोगाउनुहोस्। भूमि हो, तपोभूमि हो, बुझ्नु हो? यो भूमि तपोभूमि हो। किन भन्न चाहन्छु, अहिले तपाईँको आफ्ना माथतका सांसदहरूलाई उपत्यका नछोड्नलाई हुइप जारी गरेछन् काङ्ग्रेस एमाले। सब जोड घटाऊ, के को लागि? आफ्नो भुँडी भर्ना, आफूमाथि चाहिने महाभियोग होइन। अहिले नै उपसभामुखलाई चाहिँ महाभियोग लाउने बनाउने पनि तपाईँ। सुन्नुहोस् मेरो कुरो, आफ्नो अनुकूल भएको कारणले गर्दा, सत्ता जोगाउनको लागि कारणले गर्दा, आफ्नो अनुकूल नभएको कारणले गर्दा अब महाभियोग लगाएर, जसरी हाम्रो चौधरीजीलाई हाम्रा सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सम्मान्य प्रधान न्यायाधीश हाम्रो सुशीला कार्कीजी हुनुहुन्थ्यो, दे अल आर गोइङ अन द सिस्टम। उहाँ चाहिने सिस्टमलाई फलो गराउनुको लागि, किनभने सम्मान्य आफैले नियुक्ति गर्ने, आफैले नियुक्ति गर्ने अनि यिनको खिलाफ गएपछि उसैलाई फेरि महाभियोग लगाउने। सम्मानित सर्वोच्च अदालत जुन हो, यिनीहरूभन्दा पनि ठुलो। सुन्नुहोस् मेरो कुरो, 24 घण्टा कि 48 घण्टा सबैलाई थाहा छ होइन। फेरि कुरो सुन्नुहोस्, 48 घण्टाभित्र चाहिँ शेरबहादुर देउवाजीलाई जुन 48 घण्टाभित्र चाहिँ प्रधान अदालत हो, अदालत हो नि, त्यही अदालतका प्रमुख व्यक्तिहरूमाथि चाहिने महाभियोग लगाई आफू जोगिने किन लगायो होला? त्यही डरले कि भोलि चाहिँ खोर भन्न हालिदियोस् मलाई। अब यो जुन यो हदबन्दीको यो 20 मिटरको कुरा छ, यो केसमा पनि त अदालतको आदेश मान्दिन भनेर एमालेहरू अब आन्दोलन गर्दैछ। त्यो हेर्नुहोस्, यो पोलिटिकल खेला हो अलिकति। त्यो प्रधानमन्त्रीले अदालतको आदेश मान्दिन भन्नु मिल्छ? सुन्नुहोस् मेरो कुरा, अदालतमा पनि जुन अदालतको आदेश मान्दिन भन्नु मिल्छ प्रधानमन्त्री? होइन, अदालतमा जुन व्यक्तिहरू छन् त्यो को छन्? यिनीहरूले नियुक्ति गरेर त्यो सिस्टमबाट आएका छन्, त्यो प्युरिफाई भएर आएका छन् कि त्यो कुनै कृपा भएर पनि आएका छन्? त्यो त बुझे, भइहाल्यो। तर अदालतले आदेश गर्यो, उनीहरूले नै नियुक्ति गरेको अदालत हो। अदालतले जुन आदेश गरे होला मनोजी, त्यो आदेश गर्ने जुन सम्माननीय हुनुहुन्छ नि या माननीय हुनुहुन्छ नि, जुन विभूति हुनुहुन्छ नि, जुन न्यायमूर्ति हुनुहुन्छ नि, उहाँ व्यवस्था र यो देशलाई चाहिँ राम्रो सोचेर गरे होला। अब त्यो यिनीहरुलाई पचेन, अपच अपच पनि हुँदैन। सुन्नु तर बालेनले यिनीहरु सबैलाई छर्न हुने गरी स्ट्याटस लेख्थे हैन। बालेनको कुरो एउटा सुन्नुस्, एउटा मिरेकल म्यान इन द काठमाडौँ उपत्यका, मिरेकल म्यान 33 सालको एकजना मतलब युवा व्यक्ति चाहिँ नि 34 सालको एउटा युवा व्यक्ति चाहिँ सिङ्गो व्यवस्था हल्लाइदिएको हैन। यो मिरेकल म्यान अब व्यवस्था हल्ल्यो कि हल्लेन कि के हुन्छ, व्यवस्था परिवर्तन हुन्छ हुन्छ त्यो हिडन हो। मेरो कुरो सुन्नुस्, एउटा बालेन सकाउनलाई सिङ्गो एमाले पार्टी केपी ओली सारा तपाईको न्वारन देखिको बल निकालेर राष्ट्र लागिसकेको छ। बालेन प्रति चाहिँ नि विरोध जनाउने जति पनि व्यक्ति छन् जेल हाल्ने प्रयास गरे बालेनलाई के हुन्छ, के फरक पर्छ, सक्छन् कि सक्दैन, के फरक पर्छ, जेल हाल्यो भने के हुन्छ, 27 साल हालोस् नि नेल्सन मण्डेला जस्तै। उले हर्क सम्बन्धले पनि स्ट्याटस लेखेथे, सुन्नु न बालेनलाई पनि जेल हाल्ने कुरा छ, मलाई पनि जेल हाल्ने कुरा छ भन्ने सुने के हो। म हर्कजीको त कुरो गर्दिन किनभने हर्कजीको कुरो जुन हो सुन्नुस् मेरो कुरो। अब हर्क हटाउनु बालेन त भने नि भने बीचमा किन हर्कजीलाई तपाईले ल्याउनु भयो, स्ट्याटस लेखेछ, स्ट्याटसले के हुन्छ, म पनि स्ट्याटस भोलि लेख्दिन्छु, के तपाई मलाई हर्क बनाइदिनु होइन। बालेन भन हैन म चाहिँ स्ट्याटस के भने तपाई मैसा झगडा गर्ने नगर्ने के कुरो र तपाई कुरो किन बीचमा ल्याउनुहुन्छ, तपाई चाहिँ एउटा कुरो भन्नुस्। बालेन र हर्कमा तपाई कम्पेरिजन गर्नुहुन्छ र हाम्रो गोपाल हमालमा गर्नुहुन्छ भने गोपाल हमाल सुन्नुस् मेरो कुरो बसी गरिरहेको छ, त्यसै हाम्रो बालेनजी गरिरहनु भएको छ, उहाँ स्टन्ट गर्नुहुन्छ, हर्कजी मेहनत त गर्नुहुन्छ, श्रम त गर्नुहुन्छ, श्रम के त्यो ढुङ्गा बोक्नु। सुन्नु अब तपाई उसको विरोध गर्ने होइन, विरोध गरेको एउटा उदाहरण दिएको। अब यता भन्नुस् जुन जेल हाल्ने कुरा बाहिर आएको छ, इलिटरेसी जेल हाले भने चाहिँ के हुन्छ ल भन्नुस्। अरे जेल हाल्नपछि त त्यसपछि हेर्नुस् नि एकचोटि जेल हाल्न दिनुस् के हुन्छ, के गर्नुहुन्छ तपाईँ, के भएको छैन यो विश्वमा जुन मान्छे बालेन छुन सक्दैन, छुन सक्ने कुरो होइन। तपाईँ विश्वको हेर्नुहोस् नि इतिहास, विश्व किन हेर्ने, नेपालमा के हुन्छ जनतालाई त हेर्नु पर्यो नि त। तपाईँ अहिले अस्ति चाहिँ त्यो हिजो चाहिँ केजरीवाललाई छोडेर छ 177 दिनपछि, त्यसपछि उसको वेलकम हेर्नुहोस् त दिल्लीमा वेलकम भयो कसरी, तपाईँ हेर्नुहोस्। तर चुनावी रणनीति मलाई मतलब छैन, 177 दिन चाहिँ नि इआइडीले र कि इडीले र तपाईँको के भन्छ भने सिआइबीले हाने थियो, बुझ्नुभयो। र सर्वोच्च अदालतले के भनेको थाहा छ कि भारत की जो सीआईबी है वो पिंजरे में बंद तोता हो गई। अब सीआईबी भन्ने कुरो चाहिँ नि संवैधानिक जसरी हाम्रो अख्तियार छ, जसरी हाम्रो यहाँ चाहिँ तपाईँ हटा उता हटाउनु सब यहाँ बालेनलाई जेल हाल्यो भने के हुन्छ, कुरै बुझ्नुहुन्न। फेरि बालेनलाई बालेनलाई बालेन म तपाईँलाई एक्जाम्पल दिँदैछु के हुन्छ। अब म कसरी फोरकास्ट के भयो त त्यहाँ उ 177 दिन जेल पर केही पनि भएन, के भएन तपाईँ हेर्नु होला। यो हरियाणाको चुनावमा के हुन्छ त्यो 90 सिटमा वहाँ के हुन्छ भनेर म नेपालमा अड्किदिनुहोस्, म यताको उदाहरण दिनुहोस्। पड़ोसी के घर में आग लगती है ना, उता नगर्नुहोस्। हम उधर की बात नहीं कर रहे हैं, हम आपको एग्जाम्पल छोड़ दिनुहोस्। नेपालीलाई चिन्नु भएको छ, खोइ आन्दोलित भएको नेपालीहरू। अब त्यही त सुरुदेखि बसी खाने तपाईँको यो चाहिँ उपत्यकाको भएका चाहिँ जुन चाहिँ जसमा के हुन्छ ल, तपाईँलाई जेल हाल्यो भने कतिजना मान्छे उठ्छन्। ए म जेल गएँ भने एकजना पनि आउँदैनन्, म बसेर त्यहीँ भात खान्छु रोटी खान्छु। बालेनलाई त्यो खालको कारबाही भयो भने तपाईँ लाखौँ मान्छे आउँछन्, तपाईँ उठ्नुहुन्छ, लाखौँ मान्छे आउँछन्। त्यसपछि त के होला त मलाई थाहा छैन, इसका कैसे आपको बताते हैं। उन्होंने तो अभी धूप है, अभी धूप है, सुनिए ना तुरंत ही अभी बादल आ जाएगा तो क्या कीजिएगा उसका, लेकिन करके तो देखो तब पता लगेगा आपको। पहिले तपाईं गरेर त हेर्नुस्, छोडेर त हेर्नुस्, त्यसपछिको के रिजल्ट आउँछ त्यो रिजल्ट तपाईँ त्यसको लागि तयार हुनुहोस्। भने त जेल हाल्ने सोच पनि नगर्नुहोस् हैन, तपाईले त्यो गर्नुभयो भने त्यसको परिणामको लागि तयार हुनुहोस्। तपाई धेरै अफ्ट्यार एउटै चीजमा कन्सन्ट्रेट भएर मलाई चाहिँ नि विवादित नपार्नुहोस्। मनोजी एउटा कुरो भन्छु, सिंहासन खाली गरो जनता आ रही है। तपाईलाई आदिनादी कालको कोट गरे हो, अखबार पनि चाहिँ तपाईको चाहिँ नि जनता विरोधमा गएपछि अखबारलाई पनि हटाइदिया थियो, साझालाई पनि हटाइदिया थियो। हामी कुन खेतका मुली, हाम्रा जनता चाहिँ नि तपाईँको चाहिँ नि विरोधमा गएपछि हाम्रो राज संस्था पनि हट्यो। सुन्नुहोस् मेरो कुरो, जबकि त्यो राज संस्था हट्ने राज संस्था थिएन, त्यो राज संस्था हटेपछि त अरू विकृति आयो यो देशमा, किनभने सबै छाडा भए, सबै छाडा भए। 17-17 चोटि 17-17 पटक हारेका चाहिँ मान्छे आज आजको घोषणा कार्यक्रममा हजुर नेपालमा का तपाईँको बहुचर्चित हजुर सबैले पत्याएका इन्टलेक्चुअलहरू पनि आउँछन्। तपाईँ राजविराजदेखि आइपुग्नु, बिल्कुल म स्पेसली यो प्रोग्रामको लागि आएको छु, यो कार्यक्रमलाई सफल बनाउनको लागि। मलाई थाहा छैन सफल हुन्छ, तर म आएको छु र मलाई यहाँप्रति यो कार्यक्रमको सहसंयोजक र आन्दोलनको संयोजकको नाताले हामी आभारी छौँ। र महासङ्ग्रामलाई सबैको एउटै थलो हजुर एउटै छाता बनाउनको लागि आह्वान गर्छौँ, हामी आह्वान गर्छौँ सबैलाई। तपाईँको यसमा महत्त्वपूर्ण भूमिकाको लागि हामी आह्वान गर्छौँ। ए नेपाली जनता, ए हामी पनि के भन्छौँ भने तपाईहरु आउनुहोस्, क्षमता देखाउनुहोस्, नेतृत्व गर्नुहोस्। म अहिले एउटा लास्टमा एउटा कुरो भन्छु, ए नेपाली आमाका सपुतहरू सबै एक ठाउँमा आएर यो राष्ट्रलाई जोगाऊ। म हात जोडेर सबैलाई निवेदन गर्छु, जय नेपाल आमा, जय नेपाल आमा।